साथीहरू के तपाईँले पनि आफ्नो घरमा वल्डिङको इन्टरनेट जोड्नु भएको छ यदि जोड्नु भएको छ भने त्यस्तो अवस्थामा वर्ल्ड लिङ्कले अहिले आफ्नो एप्लिकेसनमा नयाँ अपडेट लिएर आएको छ जस अन्तर्गत यदि तपाईँले कुनै पनि बेलामा वर्ल्ड लिङ्कको सबिस्क्रिप्सन सकिने बेला भएको छ भने त्यसलाई तपाईँले तिन दिनको लागि एक्सटेन्ड गर्न सक्नुहुन्छ त्यसलाई एक्सटेन्ड कसरी गर्ने त्यो पनि मैले सिकाउने छु र साथसाथै तपाईँले वर्ल्ड लिङ्कको राउटरको पासवर्डलाई कसरी चेन्ज गर्न सक्नुहुन्छ त्यो कुरा पनि हामीले सिक्नेछौँ र साथसाथै हाम्रो वर्ल्ड लिङ्क राउटरसित कतिजना व्यक्तिहरू अथवा कतिजना डिभाइसहरू कनेक्ट भएका छन् त्यो सम्पूर्ण कुरा पनि यो भिडियो अन्तर्गत रहेर सिक्नेछौँ यदि तपाईँले यो सम्पूर्ण कुरा जान्नु चाहनुहुन्छ भने भिडियोलाई हेर्नु होला यदि च्यानलमा च्यानललाई होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु अब साथीहरू सबभन्दा पहिले सिकौँ यदि इन्टरनेटको सब्सक्रिप्सन सक्यो भने त्यसलाई हामीले कसरी एक्सटेन्ड गर्न सकिन्छ यदि तपाईँको वर्ल्डिङको इन्टरनेट सब्सक्रिप्सन सकिन थालेको छ भने त्यस्तो अवस्थामा तपाईँ माई वर्ल्डिङमा जान सक्नुहुन्छ यहाँनिर गइसकेपछि तपाईँले फ्रन्ट स्क्रिनमा हेर्न सक्नुहुन्छ मेरोमा अलरेडी वान नाइन्टी डेज एभाइलेबल छ तर तपाईँको मान्नुहोस् आज सकिन थालेको छ भने तपाईँले यहाँबाट एक्सटेन्ड गर्न सक्नुहुन्छ जस्ट एक्सटेन्डमा टच गर्नु गर्नुहोला यहाँनिर सोध्छ तपाईँले एक्सटेन्ड गर्न चाहनुहुन्छ भनेर त्यस्तो बेलामा तपाईँले ओके गरिदिनु होला ओके गरिसकेपछि इजिली तपाईँको इन्टरनेट सब्सक्रिप्सन तिन दिनको लागि एक्सटेन्ड हुन्छ त्यो बेलामा तपाईँले पेमेन्ट गरेर फर्दर अगाडिको लागि तपाईँले सजिलैसँग आफ्नो सब्सक्रिप्सनलाई बढाउन सक्नुहुन्छ अब साथीहरू वर्ल्ड लिङ्क राउटरको पासवर्ड कसरी चेन्ज गर्ने त्यो कुरा सिकाउँछ यदि तैयार वर्ल्ड लिंक में वाईफाई राउटर को पासवर्ड चेंज कर चाहू अवस्था में माई वर्ड लिंक एप्लिकेसन में जानूल यसमा गइसकेपछि तपाईँले वाइफाई पासवर्ड भन्ने अप्सन देख्नुहुन्छ जस्ट यसमा टच गरिदिनु होला यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ वाइफाई नेम देखाइरहेको छ माथि गएर तपाईँले यो वाइफाई नेम चेन्ज गर्न सक्नुहुन्छ डिलिट गरेर तर मैले यहाँनिर चेन्ज गरिनँ साथीहरू मोस्टली वर्ल्ड लिङ्कले सम्पूर्णको एउटा वाइफाई नेम राखेको हुन्छ त्यसलाई चेन्ज नगर्दा नै उपयुक्त हुन्छ त्यही पनि तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ अथवा तपाईँले तल हेर्न सक्नुहुन्छ वाइफाई पासवर्ड पनि यहाँनिर देखाइरहेको छ यदि तपाईँले पहिलेबाट राखेको पासवर्ड छ भने त्यसलाई यहाँ टच गरेर सो गर्न सक्नुहुन्छ यहाँनिर हेर्न सक्छ पुरानो पासवर्ड देखाएको छ यसमा टच गरेर तपाईँले यसलाई डिलिट गरेर नयाँ पासवर्ड जेनेरेट गर्न सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ मैले पासवर्ड चेन्ज गरेको छु पासवर्ड तपाईँले आफ्नो हिसाबले अलि स्ट्रङ पासवर्ड राख्नु होला यति गरिसकेपछि तपाईँले डनमा टच गरिदिनु होला ल हेर्न सक्छ कन्फिगरेसन हेज बिन सक्सेसफुल्ली अप्लाइड भनेको छ ओके गरिदिनु होला यति गरेपछि तपाईँको वाइफाई कनेक्सन टुटेको हुन्छ फेरिबाट टच गर्नु होला टच गरिसकेपछि फेरिबाट हेर्न सक्नुहुन्छ यहाँनिर कनेक्टिभिटीको लागि आइरहेको छ यसमा टच गर्नु होला पासवर्ड मागेको छ त्यही नयाँ पासवर्ड राखिदिनु होला मैले चेन्ज गरेको पासवर्ड राखेर कनेक्ट गरिदिन्छु हेर्न सक्नुहुन्छ साथीहरू हामी कनेक्टिभिटी भइसकेका छौँ र यस्तो तरिकाबाट तपाईँको पनि वाइफाईको पासवर्ड चेन्ज भइसकेपछि तपाईँ यस्तै तरिकाबाट सजिलैसँग फेरिबाट कनेक्ट हुन सक्नुहुन्छ अब तेस्रो नम्बरमा जानु कसरी हामीले वर्ल्ड लिङ्क राउटरमा एक्टिभ डिभाइसहरूलाई पत्ता लगाउन सकिन्छ यदि तपाईँले वर्ल्ड लिङ्क राउटरसँग कतिजना व्यक्तिहरू जोडिएका छन् भन्ने जान्न चाहनुहुन्छ भने आफ्नो वर्ल्ड लिङ्क एपमा जानु होला यहाँ आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर राउटर देखाइरहेको छ यसमा टच गर्नु होला यसमा टच गरेपछि कनेक्टेड डिभाइसमा जानुहोला यहाँनिर हेर्न सक्नुहुन्छ मेरो ल्यापटपमा कनेक्टिभिटी देखाइरहेको छ त्यस्तै अर्को डिभाइसमा कनेक्टिभिटी देखाइरहेको छ भने यहाँनिर तिनवटा डिभाइसमा कनेक्टिभिटी देखाइरहेको छ यस्तो तरिकाबाट तपाईँले कति डिभाइसहरू यहाँ कनेक्ट भएका छन् त्यो सम्पूर्ण कुरा चेकआउट गर्न सक्नुहुन्छ यदि तपाईँ यहाँबाट आउन सक्नु भएन भने त्यस्तो अवस्थामा मोरमा गएर इजिली तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ होम नेटवर्क भनिरहेको छ यसमा टच गरेर तपाईँले मेन राउटरमा टच गर्नुभयो भने कनेक्टेड डिभाइसमा गएर सम्पूर्ण डिसहरू कनेक्टिभिटी भएको हेर्न सक्नुहुन्छ ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट तपाईँले पनि यदि घरमा वर्ल्ड लिङ्क राउटर जोड्नु भएको छ भने त्यस्तो अवस्थामा यी सम्पूर्ण तरिका फलो गरेर सजिलैसँग तपाईँले आफ्नो वर्ल्ड लिङ्कको सब्सक्रिप्सन सकिएको छ भने त्यसलाई एक्सटेन्ड गर्न सक्नुहुन्छ र साथसाथै तपाईँले वर्ल्ड लिङ्क राउटरमा गएर पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ र विभिन्न कनेक्टिभिटी भएका डिभाइसहरूलाई पनि पत्ता लगाउन सक्नुहुन्छ आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु भएको छ भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्छ भने भिडियोलाई लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीलाई भिडियो सेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छु भने कमेन्ट गर गरिदिनु होला मसँग पर्सेन्ट जोडिनु चाहन्छु नि टेक्निकल नभ सेभेन्टी वान इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वचिङ दिस भिडियो <sips>